गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र मनसराले बक्स अफिसमा 10 दिन पूरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11 दिनसम्म आइपुग्दा चलचित्रले हरेक दिन बक्स अफिसमा धमाका मचाउन सफल भएको थियो। आजको दिनसम्म आइपुग्दा चलचित्रले कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, त्यसै गरी वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 17 दिन पूरा गरेर आज 18 दिनमा पाइला टेकेको छ। आज 18 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा धमाका माथि धमाका मचाइरहेको छ। यति बेला बक्स अफिसमा एकलौटी रूपमा राज गर्न पनि सफल भएको छ। बोक्सीको घरले जति धमाका मचाइरहेको छ त्यति धमाका अहिले कसैले पनि मचाउन सकेको छैन र चलचित्र बोक्सीको घरले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्दैछौ। त्यसै गरी दयाहाङ राई र मेरुना मगरको फिल्म घर जयको टिजर सार्वजनिक भइसकेको छ। टिजर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यो फिल्म पनि चान्चुन छैन है। दयाहाङ राई र मेरुना मगरको फेरि अर्को धमाका हुनेवाला छ। यसै चलचित्रको बारेमा पनि हामीले विस्तृत रूपमा चर्चा गर्नेछौ। आज यिनै 3 वटा चलचित्रको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौं चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्र बोक्सीको घरमा के अधिकारी अनि सुपाला सापकोटाको जुन अभिनय छ त्यसलाई चाहिँ दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। विशेष गरी महिला दिदी बहिनीहरू चलचित्र हेर्नका लागि नै लागेर पुगेका छन् हलभित्र। यति बेला हल भरिभरा हुने रहेको छ। चलचित्र रिलिज हुन भन्दा अगाडि धेरै चर्चा विचर्चा भएको थियो। यो चलचित्रले लगानी पनि उठाउन सक्दैन भनेर धेरैले अनुमान लगाएका थिए, तर चलचित्रले यति धेरै कमाउला भनेर कसैले पनि सोचेको थिएन। त्यसैले पनि चलचित्र बोक्सीको घरले बक्स अफिसमा धमाका मचाएपछि बक्स अफिसमा सुपरहिट साबित भएपछि एउटै कुरा के थाहा भयो भन्दा चलचित्र बनाउनका लागि कन्टेन्टमा ध्यान दिनुपर्छ निर्देशक निर्माताले। चलचित्रमा कुन चाहिँ कलाकार राख्ने भन्दा पनि कन्टेन्ट बलियो भयो भने त्यो कन्टेन्टले चलचित्र चल्ने रहेछ, यानि चलचित्रमा एकदम धमाकेदार कलाकार भएर चलचित्र चल्ने होइन रहेछ। यानि अनमोल केसी दयाहाङ राई मात्रै भएर चलचित्र चल्ने होइन रहेछ। यहाँ एउटा केटीले एउटा हिरोइनले पनि नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्ने रहेछन् यदि चलचित्रको कन्टेन्टमा दम छ भने। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि करिब 10-15 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 9 करोड 10 लाख भन्दा माथि नै रहेको जानकारी आएको छ। करिब 1 करोडको लागतमा निर्माण भएको चलचित्रले यति धेरै कमाएर यानि लगभग 9 करोड भन्दा माथि कमाएर बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। र चलचित्रले अझै लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ, किन भन्दा चलचित्रको वर्ड अफ माउथ एकदम स्ट्रङ छ। त्यसैले पनि यति बेला मनसरासँग टक्कर लिएर बोक्सीको घरले बक्स अफिसमा धमाका मचाइरहेको छ। र यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौं चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको चलचित्र मनसरामा मिरुना मगर, दयाहाङ राई, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र मनसराको बारेमा चर्चा गर्ने हो भने चलचित्र मनसराले जारीले जति नेपाली चलचित्र जगत हल्लाउन चाहिँ सकेन तर बक्स अफिसमा राम्रै कमाई गरिरहेको छ भन्दा पनि फरक नपर्ला। विशेष गरी चलचित्र भित्र रहेको जुन कथावस्तु छ नि त्यो कथावस्तु खासै नौलो चाहिँ छैन, तर त्यो कथावस्तुलाई प्रस्तुत गर्ने एउटा शैली छ नि त्यो चाहिँ पक्कै पनि एउटा धमाकेदार रहेको छ। यानि उपेन्द्र सुब्बाले जुन चलचित्रलाई प्रस्तुत गर्ने शैली छ त्यो अत्याधिक मात्रामा राम्रो तरिकाले प्रस्तुत गरेका छन्। त्यसैले पनि दर्शकहरूले चलचित्रलाई मन पराएका छन्। चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो आइतबारको दिन सार्वजनिक विदा नपरे पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको थियो भन्दा पनि फरक नपर्ला। हिजोको दिनमा पनि चलचित्रले करिब 10-15 लाख बराबरको कमाई गरेको जानकारी आएको छ। चलचित्रले हिजोको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 10 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। दर्शकहरूले जस्तो अनुमान लगाएका थिए, जस्तो सोचेका थिए कि उपेन्द्र सुब्बाको फिल्मले पक्कै पनि जारीले जस्तै बक्स अफिसमा आगो बाल्छ भनेर त्यति धेरै चलचित्रले आगो बाल्न चाहिँ सकेन। करिब 1.5 करोडदेखि 2 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले कमाइसकेको छ र बक्स अफिसमा हिट साबित पनि भइसकेको छ। यदि तपाईँहरूले पनि चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौं दयाहाङ राई र मिरुना मगरको घर ज्वाइँ फिल्मको टिजरको बारेमा। फिल्म घर ज्वाइँको टिजर सार्वजनिक भएको छ। सार्वजनिक फिल्मको टिजरमा अभिनेता दयाहाङ राईले अभिनेत्री मिरुना मगरलाई पाउन गरेको संघर्षलाई प्रस्तुत
गरिएको छ। यो फिल्मले मगर संस्कार र संस्कृतिलाई नजिकबाट नियाल्ने अवसर दर्शकहरूलाई दिने विश्वास निर्माण टिमको रहेको छ। अनिल बुढा मगरको निर्देशनमा निर्माण भएको फिल्मलाई जनक घरती मगरले निर्माण गरेका हुन्। फिल्मको केही साता अघि सार्वजनिक पोस्टर र क्यारेक्टर लुक्स चर्चा भइरहँदा निर्माण टिमले आइतबार दर्शकहरूमा टिजर सार्वजनिक गरेको हो। करिब 2 मिनट लामो टिजरले दर्शकहरूको माया पाउन सफल भएको छ र अत्याधिक चर्चामा पनि आएको छ। जीएम मुभीज र एबीएम सिनेमा प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्मलाई सुसन प्रजापतिले खिचेका हुन्। पूर्वी रुकुमको आसपासमा छायाङ्कन गरिएको सिनेमाको कथा पनि निर्देशक अनिल स्वयंले लेखेका हुन्। उनलाई पटकथा तथा संवाद लेखनमा भने विनोद खतिवडा र सुभाष कोइरालाले सघाएका छन्। असार 28 गते प्रदर्शनमा आउने घरज्वाईमा दयाहाङ र मिरुनाका अलावा बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाग्देल, भोलाराज सापकोटा, खड्गबहादुर पुन, राज थापा, कविता आले, शीला आले, अनु थापा, बिना थापा मगर लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। दयाहाङ राई र मिरुना मगरको जोडी भनेको नेपाली फिल्म क्षेत्रको नम्बर 1 जोडी भन्दा पनि फरक नपर्ला। यो जोडीको फिल्म प्राय जसो सबै सुपरहिट भइ नै हाल्छ। यो जोडीको फिल्म जारीले नेपाली चलचित्र क्षेत्रमा एउटा इतिहास रच्न सफल भएको थियो भने नाङ्गो गाउँ पनि बक्स अफिसमा सुपरहिट साबित भएको थियो। त्यसै गरी चलचित्र रङ्गेलीले पनि बक्स अफिसमा ठिकठाकको कलेक्सन गर्न सफल भएको थियो भने अहिले मनसराले पनि बक्स अफिसमा राम्रै कमाई गरिरहेको छ र सबैजनाको आँखा यति बेला चलचित्र घरजुवाई तर्फ गएको छ। घरजुवाई कस्तो होला त भनेर धेरैजनाले यसमा चासो देखाइरहेका थिए। टिजर सार्वजनिक भइसकेपछि अब यो चलचित्रले पनि नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउँछ भनेर सबैले अनुमान लगाएका छन् र कतिले फेरि यो पनि भनेका छन् कि दयाहाङ राई र मिरुना मगरको सधैँ एउटै खालको अभिनयले पनि वाक्क भयो, दिक्क भयो भनेर कमेन्ट पनि गरेका छन्। जे होस्, दयाहाङ राई र मिरुना मगरका फ्यानहरू भने यति बेला अत्याधिक मात्रामा खुसी भएका छन्। महिनै पछि उनीहरूको चलचित्र आएको छ। अझै धेरै चलचित्र उनीहरूका आउनेवाला रहेका छन्। यो जोडीलाई नेपालको नम्बर 1 जोडी त्यत्तिकै भनेको होइन नि, हरेक फिल्म ब्लकबस्टर हिट हुन्छन् र चलचित्र घरज्वाईले पनि अब नेपाली चलचित्र क्षेत्र हल्लाउने अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्रको टिजर नै त्यस्तै खालको छ। यो चलचित्रले पक्कै पनि नेपाली चलचित्र क्षेत्र थर्काउँछ भनेर सबैले सोचिसकेका छन्। तर फेरि कतिले विरोध पनि गरिरहेका छन्। दयाहाङ राईको एउटै अभिनय भयो, एउटै खालको क्यारेक्टर भयो, यो एउटै खालको क्यारेक्टर हेर्दा हेर्दा हामी वाक्क दिक्क प्याक्क परिसक्यौँ भनेर धेरैले कमेन्ट पनि गरिरहेका छन्। जो सुनका फ्यानहरू धेरै रहेका छन्। अब फिल्म लागेपछि चलचित्रले जारीले जस्तै एकदमै धमाका मचाउन सफल हुन्छ अथवा रङ्गेरी जस्तै चलचित्रले बक्स अफिसमा आलु खान्छ, त्यो त हेर्न बाँकी नै छ। जस यो चलचित्रले बक्स अफिसमा पक्कै पनि राम्रो गर्छ भनेर अनुमान लगाउन चाहिँ सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र घरज्वाईको टिजर युट्युबमा अहिलेसम्म हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ र हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।